सहमतिको नजिक पुर्याएर अब एकैचोटि प्रदेश र क्षेत्र पनि पुर्याउने गरी काम गरिँदैछ। दिनभरि आज दिनभरिको काम सकिएपछि भोलि चाहिँ बसेर हामीले क्षेत्र प्रदेश समेत सबै कुरालाई समग्रमा पुर्याउने भनेर हामी हिजो उठेका छौँ भने अन्य पार्टीहरू सबै पनि निर्वाचनको तयारीमा जुटेकै भिन्ती छ। र अहिले अब यो कर्णाली प्रदेशमा हाम्रो सबैतिर प्रदेश स्तरीय चाहिँ कार्यकर्ता भेटघाट केन्द्रीय समितिका सदस्यहरूको कार्यविभाजन कोही ठाउँमा भेला प्रशिक्षण कोही ठाउँमा सामान्य बैठक गर्दै हामी अगाडि बढेका छौँ र आज कर्णाली प्रदेशमा हामी आइपुगेका छौँ। हिजोदेखि यहाँ कार्यक्रम सुरु गरेको छ। मलाई लाग्छ यहाँ अन्य कमलहरू मन्त्रीजी लगायत अन्य कमरहरूले पक्कै पनि यहाँ हिजोका केही कार्यक्रमहरू सम्पन्न भइसकेको मानेको छु। आज हामी चाहिँ कार्यकर्तालाई सम्बोधन गर्ने कार्यक्रम सकिएपछि फेरि आजै फर्केर फेरि हामी त्यही गठबन्धनको बाँकी काम सक्नेतिर चाहिँ बेलुकादेखि नै हामी लाग्छौँ। अहिलेको मुख्य कुरा यही हो। अब तपाईँहरूलाई केही सोध्नु छ भने सोध्नु। बाँडफाँडको विषय पुर्याउनको लागि हिजो हजुर आइपुग्नुभयो जानेको कार्यक्रम थियो दुई पुर्याउनु कहिलेसम्म सुनिएला र चाहिँ त्यसको मोडालिटी के छ हिजोको भने कुन कुन क्षेत्र र कुन कुन प्रदेशमा पाउने अनि एकैचोटि सुनाउनको लागि मात्रै हामीले हिजो रातिसम्म पुरा गरेर वर्षसम्म तयारी गरी भनिएको छ। गठबन्धनभित्र कुनै त्यस्तो असहमतिको स्थिति छैन, खालि यसलाई अझ प्रभावकारी कसरी बनाउने भन्नेतिर नै छलफल केन्द्रित जस्तो मैले चाहिँ हल्लाकी आइरहेको छौँ जस्तो हजुर चाहिँ राष्ट्रपति हुनु सेवा दिवसै प्रधानमन्त्री हुनु भन्नु सक्नु त्यो सही होइन। त्यो पनि कुनै गलत हजुर चाहिँ निराधार हजुर चाहिँ कुनै राजनीतिक सेवाहरू चुनाव गर्दै मैले प्रश्न भनिसकेको छु। चितवनको क्षेत्र नम्बर 3 पहिला पनि त्यहाँबाट गरेको अहिले त्यहीबाट गर्ने कुरा मैले सबै भनिसकेको छु। बादल छुन तपाईँहरू तुलना नहुने कुरा चाहिँ पत्रकार साथीहरूले नसोध्दा रहेछ। अनि अर्को अर्को एउटा क्वेसन जस्तो किसान सहकुलीवासमा चाहिँ अर्थमन्त्री देव जिल्ला र यहाँ सुनवार सरकारले गठन भएन एकचोटि पनि सम्भावना केही देख्नु पर्छ त्यसमा चाहिँ तपाईँहरूको चाहिँ कसरी भएको जाने। अब अहिले हामीले एउटा मान्यता के बनाउन प्रयास गरिराखेका छौँ भने सङ्घको एउटाले लियो भने अर्कोलाई प्रदेशको गरेर भोट ट्रान्सफर हुने वातावरण बनाउने भनिएको छ। त्यसो गर्दा सबै 165 निर्वाचन क्षेत्र अन्तर्गतका प्रदेश जुन छन् तिनको मिलाउँदा सन्तुलन मिलाएर जाने हामीले उस्तै पऱ्यो भने हाम्रो प्रभाव भएका सबै हामी एक्लै जित्ने ठाउँमा पनि अन्य पार्टीलाई नेपाली कङ्ग्रेसलाई या समाजवादी या अर्को छ भने प्रदेशमा चाहिँ त्यहाँ समायोजन गरेर लानेतिर नै हाम्रो जोड छ। जहाँ काङ्ग्रेसको या अरू पार्टीहरूको चाहिँ एक्लै जित्ने चिज छ त्यहाँ पनि फेरि अर्को पार्टीलाई सङ्घ वा प्रदेशमा समायोजन गरेर मात्रै चाहिँ परिणाम राम्रो ल्याउन सकिन्छ भन्नेतिर छलफल भएको छ। मलाई लाग्छ हामी त्यतातिर जान्छौँ। अब एमालेसँग अहिले तत्काल त्यस्तो कहीँ कतै देखिएको छैन। एमालेसँगको कुरा एउटा हामीले भन्दै आएको कुरा के हो भने विगतका काम कारवाहीहरूको आत्मसमीक्षा प्रायः सदन विघटन या प्रतिगमन बारेको कुरा क्लियर नभइकन चाहिँ त्यो सम्मान देखा पर्छ। स्थानीय तहको निर्वाचनको बेला तपाईँहरू आफ्नो निर्वाचन सेन्टरमा स्थानीय तहमा भेट्नुभयो, माथि सहकारी भएर पनि गठबन्धन भएर पनि तल त्यसले त्यसले गर्दाखेरि केही प्रभाव पारे। अब हुने गठबन्धनमा तपाईँहरू एकै चुनावमा निर्वाचनमा जानुहुन्छ या आफ्नो चुनाव चिन्ह निर्वाचनमा जानुहुन्छ के भन्नु? अहिले हाम्रो गठबन्धनभित्र त आफ्नै चुनाव चिन्हमा नै जाने खालको तयारी भइराखेकै छ। तपाईँहरूले थाहा पाउनुभयो केही पार्टी र साथीहरू चाहिँ हाम्रो माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव लड्ने भन्नुभएको छ। बाबुरामजीहरूको पार्टी अहिले नयाँ दर्ता भएको त्यसले अब कामदेव गौतम पनि हुँ चौडाबाट चुनाव लड्ने भन्नुभएको छ।
हामी अब समाजवादीसँग एक खालको एकताको तयारी पनि हामी गर्दैछौँ। सायद केही समयपछि हामी संयोजन समिति बन्ने, पार्टी एकता संयोजन समिति बन्ने सम्भावना छ। त्यहाँ घोषणा पत्र एउटै हुनेतिर पनि हाम्रो प्रयास भइराखेको छ, तर पनि चुनाव चिन्ह चाहिँ आफ्नो आफ्नो अध्यक्ष जस्तो प्रणाली एकमा आज यो पटक भन्नुसँग गर्दैछ हाम्रो त्यहाँ अध्यक्ष आफ्नो अब कर्णाली पक्कै पनि माओवादी केन्द्रको राम्रो प्रभाव भएको क्षेत्र हो तपाईँले भने जस्तै, र हामी यो पटक चाहन्छौँ कि सङ्घमा पनि प्रदेशमा पनि अलि सन्तुलित ढङ्गको तालमेल होस् भन्ने छ। माओवादी केन्द्रको यहाँको प्रभाव र जनमत अनुसारकै होस्। अघिल्लो पटक हामीले एमालेसँग तालमेल गर्दा कर्णालीमा हामीले अलिक केही न केही टेक्निकल मिस गरेका थियौँ, अहिले त्यो मिस नहुने गरी सन्तुलित तालमेल गरिन्छ। र मलाई लाग्छ कर्णालीमा आउने दिनमा हामीले सरकार बनाउने स्थिति पनि र इन्ट्याक्ट राख्ने स्थिति पनि माओवादीले गर्छ भन्ने लाग्छ।